ल आज म क्लास 9 को वेदांत पब्लिकेशन को क्लास 9 सब्जेक्ट कंपलसरी टॉपिक्स ज्योमेट्री अंतर्गत को एक्सरसाइज 11.2 पेज नंबर 163 यो वेदांत पब्लिकेशन को न्यू एडिसन है। यसको के क्वेशनहरु म गर्दै छु। जस्तै एउटा क्वेशन छ फोकोएमा if x degree and 40 degree 85 degree are the angle of triangle find the size of x भनेको छ है। find the size of x degree भनेको छ भनेपछि यो ट्रायंगल को तीनटा एंगल छ। एउटा यो x degree 40 degree अनि 85 degree यसलाई सम गरिन्छ। x degree 40 degree 85 is 180 sum of the angle of triangle is 180। ज्योमेट्रीमा यो रिजन लेख्नुपर्छ हैन। रिजन चाहिन्छ। अब यो दुईटा एड गर्दा यति भयो अनि यसलाई सबट्र्याक्ट गर्दा कति भयो 55 डिग्री भयो। एन्ड सो on क्वेशन नम्बर 4 को एफ मा के भनेको छ भने इन ट्रायंगल एबीसी एउटा ट्रायंगल एबीसी छ भने 2 एंगल ए इज इक्वल 3 एंगल बी इज इक्वल टु 6 एंगल सी फाइन्ड एंगल ए एन्ड एंगल बी एन्ड एंगल सी भनेको छ। तपाईले के गर्ने भने यो हाम्रो के गिवन भयो यति गिवन छ। यसबाट के गर्न सकिन्छ 2 एंगल ए इज इक्वल टु 6c गर्ने। यो भनेको के हो भने 2 एंगल ए इज इक्वल टु 6 लेख्न पाइयो। अब 2 ले यसलाई डिभाइड गर्दा कति भयो एंगल ए इज इक्वल टु 3 एंगल कति भयो एंगल सी भनेको यो 3 2 ले 6 दा गर्दा 3 यो त्यो भयो। एन्ड एंगल बी इज इक्वल टु 3 2 जा 6 भयो हो। एन्ड सो on एंगल ए प्लस एंगल बी प्लस एंगल सी इज इक्वल टु 180 degree being the sum of angle of triangle भनेको। अब एंगल ए प्लस एंगल बी प्लस एंगल सी इज 180 डिग्री। अब यो एंगल ए भनेको 3 एंगल सी हो एंगल बी भनेको 2 एंगल सी हो एंगल सी को एंगल सी गर्ने भ्यालु पुट गरेको इज इक्वल 180 डिग्री। यो एंगल सी भनेपछि लाइक टर्म भयो एड गर्दा 6 एंगल सी भयो इज इक्वल 180 6 ले डिभाइड कति भयो 30। अब एंगल सी को भ्यालु आइसकेपछि अब यहाँ पुट गर्ने हामीले एंगल ए भनेको 3 एंगल सी इज इक्वल टु 3 * 30 90 भयो। एंगल बी भनेको 2 एंगल सी इज इक्वल टु 2 * 30 60 भयो। नाउ देयरफोर एंगल ए भनेको 90 डिग्री एंगल बी भनेको 60 डिग्री एंगल सी भनेको 30 डिग्री। यसरी चाहिँ यस्तो टाइपको क्वेशन दियो भने यसरी गर्ने ओके। ल अब त्यसैगरी नै क्वेशन नम्बर 4 को जी मा एउटा क्वेशन छ इन ट्रायंगल PQR एंगल P माइनस एंगल Q इज इक्वल 20 भन्यो। एंगल Q माइनस एंगल R इज इक्वल 50 भन्यो अनि फाइन्ड द एंगल PQR भन्यो। अब यसलाई के गर्ने भने हामीले अल्जेब्रामा गर्छौं नि x - y = 20 x + y = 50 यस्तै हो। त्यस्तो अल्जेब्रा टाइप गरेर यसलाई सल्भ गर्नु पर्यो अनि PQR को भ्यालु निकाल्नु पर्यो एंगलको है। यो एंगल P माइनस एंगल Q = 20 यो गिवन छ Q माइनस R = 50 पनि गिवन छ। अब हाम्रो अटोमेटिक गिवन के हुन्छ यो त ट्रायंगल हो हैन। ट्रायंगलमा PQR त हुन्छ। अब यो एंगल जोड्दा 180 हुन्छ नि त हैन। यो चाहिँ काड आको भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो है। एंगल P एंगल Q = एंगल Q प्लस एंगल R = 180 एंगल P जोड्दा एंगल Q जोड्दा एंगल R जोड्दा 180 हुन्छ है। नाउ अब यहाँबाट यहाँ के गर्ने भने एडिङ इक्वेसन फर्स्ट यो इक्वेसन र यो इक्वेसनलाई अनि यो इक्वेसनलाई यो तीनटा इक्वेसनलाई जोड्ने सेम साइडमा है। यो इक्वेसन फर्स्ट हो यो इक्वेसन सेकेन्ड भयो यो इक्वेसन फर्स्ट हो यो देखाछ अनि यो सेकेन्ड भयो यो देखाछौं अनि यो भयो इज इक्वल टु 20 + 50 + 180। नाउ यसमा यो एंगल Q र एंगल यो Q प्लस माइनस क्यान्सल भइहाल्यो अनि अर्को क्यान्सल यो एंगल R माइनस एंगल R प्लस पनि क्यान्सल भयो अनि एंगल P र यो एंगल P 2P भयो। अब यहाँ एउटा Q मात्रै बच्यो एंगल Q भयो यो जोड्दा कति भयो 250 एड गर्दाखेरि यो एउटा इक्वेसन मानौं IB मानौं यसमा है। अगेन फेरि यहाँ मैले के गरे भने इक्वेसन फर्स्ट यो इक्वेसन र यो इक्वेसन नयाँ आएको इक्वेसनलाई फेरि एडिङ गरे। नाउ एडिङ गर्दाखेरि यो गर्छ यो पनि गर्यो एंगल P र एंगल P जोड्दा 3P भयो। अब यो 270 भयो डिभाइड गर्दा कति भयो 90 एउटा एंगलको भ्यालु आयो
अब नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ p इन इक्वेसन फर्स्ट यसको भ्यालु चाहिँ इक्वेसन फर्स्टमा लगाएर पुट गरे है p को ठाउँमा कति राख्यो 90 राखेको कति आयो अब 90 र 20 सब्ट्र्याक्ट गर्दा 70 हुन्छ एंगल q कति आयो 70 आयो अब r एंगल निकाल्नलाई कुनमा राखे पनि हुन्छ जुनमा राख्दा मिल्छ त्यसमा नाउ सब्स्टिट्युटिङ द भ्यालु अफ एंगल q इन इक्वेसन सेकेन्ड मैले सेकेन्डमा राखे यसमा राखेको 70 माइनस एंगल r इक्वल 50 अब यो माइनस एंगल यता लान सक्यो 50 यता 70 मा सब्ट्र्याक्ट गर्दा कति भयो 20 डिग्री भयो एंगल r भनेको कति भयो 20 भयो हिन्स एंगल p 90 एंगल q 70 एंगल r 20 यसरी गर्न सकिन्छ। अब क्वेशन नम्बर 6 क्रिएटिभ सेक्सन भन्ने छ त्यहाँ मैले एउटा क्वेशन लेखेको छु क्वेशन नम्बर 6 को a को है एउटा फिगर दिएको छ यो फिगर यसो हेर्दाखेरि यहाँ गिवन दिएको छ मलाई गिवन हेरौँ त गिवन pq इक्वल टु pr यो pq साइड र qr साइड बराबर भन्यो अनि यो के लेख्यो भने qs इज द बाइसेक्टर अफ एंगल pqr यो qs भन्ने लाइनले चाहिँ यो दुईटा एंगललाई बराबर आधा गर्छ अरे है यो 20 डिग्री छ भने यो पनि 20 डिग्री जस्तो यो 60 भयो यो पनि 60 डिग्री यसले भनेको है गिवनमा त्यही गिवनमा के दिएको छ pqs भनेर 30 दिएको छ pqs यो 30 डिग्री दिएको छ यो पनि के भयो 30 भयो अनि यो होल कति भयो 60 भयो यहाँ हेर त pqs इक्वल टु hqr इक्वल 30 hqs इज द बाइसेक्टर अफ ट्रायंगल pqr भनेको अब त्यसपछि यो pqr बराबर prq बराबर 60 डिग्री किन pq र pr बराबर भएको भएर यो 60 भएपछि यो पनि 60 डिग्री आइसोलेस ट्रायंगलको बेस एंगल बराबर हुन्छ भनेको है। त्यसपछि इन ट्रायंगल pqr मा यो pqr ट्रायंगलमा तीनटा एंगललाई जोडेको एंगल pqr PRS QPR इक्वल 180 डिग्री है यसको भ्यालु 60 छ यो पनि 60 यो दुईटै बराबर हुन्छ यो जानिसक्यौ अब यसको भ्यालु छैन यो निकाल्नलाई कति भयो 120 भयो 180 भयो 120 सबै कति भयो 60 भयो सो व्हेन PQX ट्रायंगल PQX यो ट्रायंगल माथिको ट्रायंगल है कोस एंगल PQS प्लस PSQ प्लस QPS इक्वल 180 हुन्छ सम अफ ट्रायंगल अब यो भनेको 30 डिग्री छ यो भनेको छैन यो भनेको 60 छ इक्वल 180 60 र 30 जोड्दा कति भयो 90 180 मा 90 सबै कति भयो 90 डिग्री भयो ओके। अब त्यसैगरी क्वेशन नम्बर 7 को A र 7 को B 7 A र 7 B सेम छ क्वेशन हेर्नुलाई A जो 7 को जसै गर्यो 7 B पनि त्यसरी नै गर्छौं 7 A मा के भनेको छ भने इन एजन फिगर यो फिगर दिएको छ दिस फिगर द बाइसेक्टर अफ एंगल ABC एन्ड ACB एंगल ABC र एंगल ACB यो दुईटा एंगल चाहिँ बाइसेक्टर गरे बाइसेक्ट भएको छ आधा आधा छ भनेको यो एंगल बराबर यो र यो बराबर जस्तो यो x छ यो पनि x छ भने 2x भयो पुरै होल 2x जस्तो यो y छ यो y छ भने पुरै के भयो 2y भन्न खोजेको हामीले यस गिवन छ है देन प्रुभ दैट एंगल BOC यो एंगल बराबर के प्रुभ गर्ने भनेको भने 90 डिग्री प्लस एंगल A बाइ 2 प्रुभ गर भनेको छ यसलाई यसरी गर्नु गिवन लेख्छौं गिवन ट्रायंगल ABC ट्रायंगल क्वेशनमा जे छ त्यसरी हामी गिवनमा लेख्छौं द बाइसेक्टर अफ एंगल ABC एन्ड एंगल ACB एट द मिड एट एंगल O यो O भनेको मिड हुन्छ यो एंगल यसरी जान्छ यहाँ मिड हुन्छ भनेको यो चाहिँ मिड हुन्छ भनेर क्वेशनमा दिएको छ है त्यो प्रुभ हामीले प्रुभ गर्नु पर्ने चाहिँ एंगल BOC बराबर 90 डिग्री प्लस A बाइ 2 एंगल बनेको अहिले नाउ एक नम्बरमा मैले के लेखे भने एंगल ABC इक्वल टु एंगल OBC एंगल ACB इक्वल टु एंगल OCB इज गिवन भनेको के भने यो ABC एंगल बराबर यो एंगल गिवन भयो यो एंगल गिवन भयो हामीलाई यो एंगल चाहिने भएर हामीले यो एंगल लेखेको जस्तो यो x छ भने यो x छ भने यो 2x भने जस्तै है यसो पनि त्यही पार्ट गरेको हामीले गिवन छ यस्तो अनि एंगल ABC ट्रायंगल ABC ठुलो ट्रायंगल लेखेको
एंगल बी जोड्यौं एंगल सी जोड्यौं एंगल ए जोड्दा कति हुन्छ 180 डिग्री हुन्छ ट्रायंगलको सम 180 हुन्छ। अब एबीसी भन्ने ठाउँमा यसको यो एंगल एबीसी भन्ने यो भ्यालु पुट गरेको भ्यालु राख्यौं अनि एसीबी भन्ने ठाउँमा एसीबी भनेको एंगल यो 2ओसीबी भनेको छ यो पुट गरौँ एंगल बीएसी को बीएसी इज इक्वल टु 180 डिग्री। यो 2 कमन आउने चाहिँ एकातिर 2 कमन निकालेको यो बीएसी लाई यता गरेर माइनस गरेको माइनस राखेको। अब यो 2 ले चाहिँ यो यसलाई डिभाइड गर्दा 180/2 गर्दा 90 भयो। बीएसी लाई सर्टकटमा एंगल ए बाइ 2 लेखेको। त्यसपछि एंगल बीओसी हाम्रो यो तलको ट्रायंगल सानो ट्रायंगल स्मल ट्रायंगलमा एंगलहरु सम गर्ने भएर बीओसी प्लस ओसीबी प्लस ओसीबी इक्वल 180 डिग्री। अब यो बीओसी छैन ओ यति भनेको यहाँ लेखेको छौं नि निकालेको छ भ्यालु हामीले यहाँ यो भ्यालु 90 माइनस a by 2 यो भ्यालु पुट गरेको इक्वल टु 180। अब यसपछि अब यो 180 मा 90 सब्ट्र्याक्ट गर्दा 90 नै भयो माइनस a by 2 जाँदा के भयो प्लस भयो बीओसी बराबर यति आयो। यो चाहिँ के भयो यसको प्रुफ भयो। त्यसैगरी नै क्वेशन नम्बर 7 को बी पनि यसरी नै गर्छौं। 7b ए 11.2 एक्सरसाइज के गर्दै छौं हामीले फिगर दिएको छ क्वेशनमा है वेदान्त पब्लिकेसन को हामीले यो न्यू एडिसन को बुक को मैले क्वेशनहरु गर्दै छु सम इम्पोर्टेन्ट गिवन मा ट्रायंगल एबीसी and BP and CP are the angular bisector of triangle angle CBE and BCD। यो लाइनले यसलाई हाफ गर्छ नि यहाँ देखाएको छ अनि यो लाइनले चाहिँ यसलाई हाफ गर्छ भनेको यो एंगल बराबर अनि यसमा चाहिँ यो एंगल बराबर भनेर देखाएको छ है। यो अगाडि पनि यस्तो टाइपको हामीले गरिसकेका छौं। अनि प्रुफमा के गर्नु परेको छ भने एंगल बीपीसी बराबर 90 डिग्री माइनस एंगल ए बाइ 2 भयो है। अब एकचोटी एक नम्बरमा मैले के लेख्छु यहाँ भने एंगल सीबीई बराबर एंगल 2सीबीपी हैन सीबीई यो पुरै एंगल भनेको नि यो एंगल बराबर हो नि त त्यो कुनै एउटाले 2 गर्न पाइयो। सिमिलर एंगल बीसीडी यो पुरै एंगल यो एंगल बराबर हुन्छ नि त हैन यो है 2 भयो। अब त्यसपछि 2 नम्बरमा एंगल एबीसी प्लस एंगल सीबीई मैले डाइरेक्ट गरेको छु एंगल एबीसी यतापट्टि हेरौँ है म यहाँ देखाउँछु है एंगल एबीसी प्लस एंगल सीबीई बराबर 180 डिग्री हुन्छ नि यहाँ त एंगल एबीसी यो एंगल र सीबीई यो एंगल को सप्लिमेन्ट्री एंगल हो कि है। मैले यसलाई एंगल सीबीई लाई चाहिँ 180 से मैले माइनस गरेको यता माइनस गरेको राखेको यसरी बुझ्नु यसलाई। अर्को यो माथिको पट्टिको भाग पनि यसरी नै बुझ्नु एंगल एसीबी बराबर यो भयो बाइ सप्लिमेन्ट्री एंगल रिजन लेखेको छ रिजन लेख्ने ठाउँमा रिजन लेख्नुपर्छ है। 3 नम्बर एंगल ट्रायंगल एबीसी बराबर एबीसी भनेको यो एबीसी ट्रायंगल यो ट्रायंगल बराबर ट्रायंगलमा चाहिँ यो एंगल प्लस ए एंगल इक्वल 180 डिग्री सम अफ ट्रायंगल इज 180 डिग्री हुन्छ थाहा छ। अब यहाँ भ्यालु पुट गरेको एंगल एबीसी भनेको यो राखेको यहाँ है एंगल एसीबी ठाउँमा यो राखेको यो अनि बीएससी को बीएसी नै छ ठीक छ। अब यो एउटा 180 डिग्री त काट्छ कुनै एउटा काट्छ एउटा पाटो यो सेम भयो यसको माइनसमै भयो यो माइनसमै छ प्लस एउटा 180 यहाँ बच्छ यो कटेर यो 0 भयो। अब यो माइनस भएकोलाई यतापट्टि प्लस बनाएको अनि बचेको यो बीएससी र प्लस 180 डिग्री वन साइड भयो न। त्यसपछि अब यहाँ के गरेको छ भने यहाँ है बीएससी लाई एंगल ए लेख्न पाइयो अनि यो 180 को 180 भयो और यति भनेको यहाँ सीबीई यहाँ हेर्नु त सीबी भनेर 2सीबीपी लेख्न पाइयो 2सीबीपी लेख्न पाइयो। बीसीडी भनेर के लेख्नु 2बीसीडी लेख्न पाइयो फ्रम 1 and 3 भनेर लेखेको छु बुझिन्छ। अनि एंगल यसको यो 2 कमन आउँछ 2 कमन आएपछि यसलाई a by 2 भयो यो 90 डिग्री भयो यस एउटा बाटो यो भयो यहाँसम्म क्लियर छ है। नबुझेर कमेन्ट गर्नु म बुझाउँछु। अनि 5 नम्बरमा बीसीपी ट्रायंगल यो ट्रायंगलमा हो। अब हामी प्रुफ को नजिक जाँदैछौँ
त्यसमा सम अफ ट्रायंगल 180 यो एंगल जोड्दा कति हुन्छ एड गर्दा 180 डिग्री भयो सम अफ ट्रायंगल इज 180 डिग्री भन्यो है अब यसमा हेर त CBP र BCP भनेको 1a/2 एंगल a/2 प्लस 90 डिग्री यसको भ्यालु राखेको यसको भ्यालु चाहिँ यहाँ राखेको भयो अनि BPC को BPC नै छ अब यो 90 र 180 गर्दाखेरि 180 माइनस गर्दाखेरि 90 डिग्री भयो अब यो एंगल a/2 भन्ने यता लानु पर्यो किनकि हाम्रो प्रुफ नै यही निकाल्नु छ अनि BPC इक्वल टु यो भयो यो हाम्रो प्रुफ भयो यसरी गाइन्छ